दार्जिलिङ हामीलाई फिर्ता गरिदिनुपर्छ र काँगडासम्मको चाहिँ नि हामीलाई चाहिँ नि भूमि फिर्ता गरिदिनुपर्छ। यो तपाईँहरूको नासो हो, यो नासो बुझ्नुहोस्। यो अङ्ग्रेज साम्राज्यवादले लुटेर लिएर गएको भनेर चाहिँ भन्नुपर्छ। 1800 वर्ग किलोमिटर चाहिँ नि हाम्रो चाहिँ भूभाग अङ्ग्रेज साम्राज्यवादले लुटेर लगेको छ। त्यसकारणले त्यो भूभाग हाम्रो लुटेर लगेको। नेपालको भूमिमा चाहिँ अहिले भारतीय चाहिँ सेनाहरू बसेको छ। त्यो सेना चाहिँ फिर्ता हुनुपर्छ। त्यो सेना फिर्ता हुनुपर्छ भन्ने नेपाली जनताको चाहिँ भावना हो। अङ्ग्रेजको चाहिँ सम्पूर्ण शक्तिलाई चाहिँ केन्द्रित गरेर मकवानपुरसम्म यतातिरबाट काठमाडौँ उपत्यका आक्रमण गर्नको लागि चाहिँ अङ्ग्रेजहरू आए। त्यो बेलामा असाध्यै चाहिँ ठुलो र कठिन परिस्थितिमा सुगौली सन्धि भयो। नेपाली जनता एक ठाउँमा छ, एक ढिक्का छ। हामी एक ठाउँमा उपस्थित भएका छौँ र हाम्रो भूमि जो चाहिँ हामीले अहिले गुमाइराखेका छौँ त्यो भूमिलाई चाहिँ फिर्ता गर्नको लागि हामी चाहिँ सक्छौँ, सफल हुन्छौँ। मलाई चाहिँ त्यो दृढ विश्वास छ। मैले अलिकति ऐतिहासिक पृष्ठभूमि राख्न चाहन्छु। 1815 फेब्रुअरीमा बेलायतले कम्पनी सरकारले 10 बुँदे अत्यन्तै खतरनाक घातक चाहिँ सम्झौता पठायो, सहमति पठायो। पश्चिमको किल्लातिर, पश्चिमको चाहिँ क्षेत्रतिर लडाइँ गर्ने अमरसिंह थापा र भीमसेन थापा थिए। उनीहरू सहमत भएन, नेपाल सरकार सहमत भएन फेब्रुअरीमा। त्यसपछि फेरि त्यसलाई चाहिँ केही परिमार्जन गरेर कम्पनी सरकारले चाहिँ अर्को चाहिँ प्रस्ताव चाहिँ पठायो। त्यो प्रस्तावमा पनि 1815 को चाहिँ डिसेम्बरमा चाहिँ अर्को प्रस्ताव आयो। डिसेम्बरमा त्यो अर्को प्रस्ताव आएपछि दुवै चाहिँ नेताहरू पनि लडाइँ लडिराखेका, मोर्चामा लडाइँ लडेका नेताहरू पनि सहमत भएनन्, नेपाल सरकार पनि सहमत भएन त्यसबेला। तर पछि 85 तोपको चाहिँ शक्ति र सम्पूर्ण शक्ति अङ्ग्रेजको चाहिँ सम्पूर्ण शक्तिलाई चाहिँ केन्द्रित गरेर मकवानपुरसम्म यतातिरबाट काठमाडौँ उपत्यका आक्रमण गर्नको लागि चाहिँ अङ्ग्रेजहरू आए। त्यो बेलामा असाध्यै चाहिँ ठुलो र कठिन परिस्थितिमा सुगौली सन्धि भयो। यो चाहिँ 1816 मार्च 4 मा चाहिँ सुगौली सन्धि भएको छ। तर नेपाली जनताले, नेपालका राजनीतिक दलहरूले स्वीकार गरेर होइन, अङ्ग्रेज साम्राज्यवादको त्यस बेलाको चाहिँ दादागिरीका कारणले हामीले चाहिँ हाम्रो महाकालीभन्दा पश्चिमको जो चाहिँ सबभन्दा ठुलो चाहिँ भूभाग थियो त्यो भूभाग हामीले चाहिँ गुमायौँ र पूर्वतिरको दार्जिलिङ समेतका चाहिँ भूभागहरू चाहिँ हामीले गुमायौँ। र सुगौली सन्धिको 1816 मा चाहिँ भएको सुगौली सन्धिको धारा 5 मा स्पष्ट रूपमा त्यो चाहिँ शर्तमा 5 नम्बर चाहिँ बुँदामा, अहिले पनि त्यो 5 नम्बर बुँदा जिउँदैछ। त्यो 5 नम्बर बुँदामा महाकाली पश्चिम नेपाल चाहिँ नआउने भनेको छ। महाकाली नदी साझा नदी हो भनेर चाहिँ हामीले एकपटक 52-53 मा नारा लगायौँ सडकमा। महाकाली नदी साझा नदी होइन, महाकाली नदी नेपालको हो। त्यो सन्धिको मर्म सबै अहिले पनि हामीले चाहिँ पढ्न सक्छौँ, हेर्न सक्छौँ। सुगौली सन्धिको 5 नम्बर बुँदाले महाकाली पश्चिमको भूभागमा नेपाल नआउने, मेची पूर्वको भूभागमा नेपाल नजाने। त्यो बेला हामीले चाहिँ नेपालको 1/3 भूभाग हामीले चाहिँ त्यसमा गुमाएका छौँ। 1800 वर्ग किलोमिटर चाहिँ हाम्रो चाहिँ भूभाग अङ्ग्रेज साम्राज्यवादले लुटेर लगेको छ। त्यसकारणले त्यो भूभाग हाम्रो लुटेर लगेको। भारत हाम्रो चाहिँ भारत अङ्ग्रेज साम्राज्यवादका विरुद्ध लड्यो, हामी पनि त्यसमा सहभागी भयौँ। नेपाली युवकहरू, नेपाली नेताहरूले त्यसलाई चाहिँ समर्थन गरे र भारतको चाहिँ सार्वभौमिकता स्वतन्त्रता रक्षाको लागि नेपालीहरूले चाहिँ रगत बगाए। हामीले त्यसलाई चाहिँ समर्थन गऱ्यौँ। हाम्रो चाहिँ असल मित्र हो। त्यसकारण असल मित्रले आफ्नो असल मित्रताको पहिचान दिनुपर्छ। मित्रता खरिद गरेर पाइने चिज होइन। मित्रता चाहिँ बजारमा किन्न पाइने चिज होइन। मित्रता भनेको चाहिँ आत्मीय हुन्छ, हार्दिकता हुन्छ। मलाई चाहिँ के लाग्छ भने साँच्चै चाहिँ भारतले नेपाललाई चाहिँ मित्र मानेको छ। हामीले चाहिँ मित्र मानेका छौँ, असल मित्र मानेका छौँ। भारतले चाहिँ हामीलाई चाहिँ असल मित्र मान्ने हो, असल मित्र ठान्ने हो भने यो अङ्ग्रेज साम्राज्यवादले लुटेर हाम्रो चाहिँ भूभागमा मिसाएको भूभाग तपाईँहरूको हो। तपाईँहरूको चाहिँ मुटु काटेर चाहिँ यतातिर मिसिएको छ असल मित्र। त्यसकारण महाकाली पश्चिमको चाहिँ किल्ला काँगडा, हाम्रो चाहिँ काँगडासम्मको चाहिँ जमिन तपाईँहरूले चाहिँ लिनुहोस् भनेर चेली बेटीको नाता हो, डोली बेटीको नाता हो नेपालका के अरे भारतका हाम्रा नेताहरूले चाहिँ भन्नुहुन्छ। यदि त्यसो हो भने त्यसलाई चाहिँ सगौरव चाहिँ फिर्ता गरिदिने, दार्जिलिङ हामीलाई फिर्ता गरिदिनुपर्छ र काँगडासम्मको चाहिँ हामीलाई चाहिँ भूमि फिर्ता गरिदिनुपर्छ। यो तपाईँहरूको नासो हो, यो नासो बुझ्नुहोस्। यो अङ्ग्रेज साम्राज्यवादले लुटेर लिएर गएको भनेर चाहिँ भन्नुपर्छ। अहिले बेलायतको चाहिँ सङ्ग्रहालयमा चाहिँ कोहिनूर हिरा छ। टिपु सुल्तानको दरबारबाट, मैसुरको टिपु सुल्तानको दरबारबाट अङ्ग्रेजले चाहिँ के अरे
हैदराबादका चाहिँ नवाबलाई चाहिँ प्रभावमा लिएर चाहिँ लुटेर चाहिँ लिएर गएका छन्। अहिले पनि भारतीय नेताहरूले, भारतका राजनीतिक पार्टीका दलहरूले, भारतीय जनताले, भारतीय आत्मा लिएर, हाम्रो आत्माले पनि त्यो चाहिँ भारतको कोहिनुर हिरा अङ्ग्रेजले लुटेको कोहिनुर लिएर फिर्ता गर्नुपर्छ भारतलाई भनेर चाहिँ हामीले भनेका छौँ, आवाज उठाएका छौँ। वास्तवमै त्यही कुरा हो भने अङ्ग्रेजले लुटेको जमिन अङ्ग्रेज भारतबाट भागिसकेपछि नेपाली मित्रहरू, तिम्रो हामी अनन्य मित्र हौँ, तपाईँहरूको चाहिँ लुटेको चाहिँ अङ्ग्रेजले लुटेको विभाग तपाईँहरूले चाहिँ लिनुहोस्, फिर्ता लिनुहोस् भनेर चाहिँ त्यो गर्नुपर्छ। त्यो भएन। हामीले चाहिँ त्यो भूभागको चाहिँ अहिले माग गरेका छैनौँ। 1962 भारतलाई चाहिँ अप्ठ्यारो थियो। अप्ठ्यारो परिस्थितिमा हामी नेपालीहरूको सदासहायता, मित्रता, आत्मीयताले हामी चाहिँ बस्छौँ, उत्तरी सीमामा चाहिँ हाम्रो चेकपोस्ट राख्छौँ भनेर चाहिँ भारतले भन्यो। अङ्ग्रेजसँग लडाइँ थियो। भारतलाई चाहिँ भारतको अप्ठ्यारो हामीले बुझ्यौँ। भारतको मर्मलाई चाहिँ हाम्रो नेपाली जनताले आत्मसात गर्यो, सरकारले पनि आत्मसात गर्यो। त्यसकारण कालापानी लगायतका उत्तरी सीमामा भारतीय चेकपोस्टहरू राख्न अनुमति दियो नेपाल सरकारले। त्यो मित्रताको प्रतीक थियो। आज जुन ठाउँमा गएर चाहिँ त्यो मित्रताको प्रतीकलाई जुन ठाउँमा तिमी बस भनेर चाहिँ बस्न आउँछ, मलाई चाहिँ बास पाइन, मलाई एक दिन चाहिँ बास बस्न दिनु पर्यो, 2 दिन 5 दिन बास बस्न दिनु पर्यो भनेर बास बस्न आउने। तेरो घर राम्रो रहेछ, तेरो घर चाहिँ सुन्दर रहेछ, तेरो बारी चाहिँ उर्वरा रहेछ, तेरो खेत चाहिँ यहाँ चाहिँ फर्टाइल रहेछ, त्यसकारण मैले यो चाहिँ छोडिदिन भनेर भन्न मिल्छ? भारतले त्यसो भन्न मिल्छ? अनि त्यसपछि यो चाहिँ मित्रताको कुरा गरेर मित्रता हुन्छ। त्यसै कारणले भारतले छिटोभन्दा छिटो हाम्रो चाहिँ लिम्बुवाधुरा लिपुलेख र कालापानी क्षेत्रमा जहाँ भारतीय सेना बसेको छ, कुनै चाहिँ साम्राज्यवादी गुटले चाहिँ नेपालको भूमिलाई अपवित्र बनाउन सकेन। हाम्रो राष्ट्रिय सार्वभौमिकता सगरमाथाभन्दा उच्च छ, पवित्र छ, शुद्ध छ। त्यसकारण चाहिँ भारतीय नेपालको भूमिमा चाहिँ अहिले भारतीय चाहिँ सेनाहरू बसेको छ। त्यो सेना चाहिँ फिर्ता हुनुपर्छ। त्यो सेना फिर्ता हुनुपर्छ भन्ने नेपाली जनताको चाहिँ भावना हो, नेपाली जनताको ढुकढुकी हो, नेपाली जनताको एस्पिरेसन हो। त्यसलाई चाहिँ भारतीय मित्रहरूले चाहिँ सम्मान गर्छन्, सम्मान गर्नुपर्छ। अब यो कुरा उठिसकेपछि अहिलेसम्म चाहिँ सदा सहायतापूर्वक हामीले चाहिँ भारतका सेनाहरू फिर्ता जान्छन् भन्ने चाहिँ प्रतीक्षा गरेर बसेका थियौँ। तर अहिले जब चाहिँ समय बित्दै गयो पछि चाहिँ भारतले केही यही चाहिँ गएको कार्तिकमा आफ्नो नक्सामा चाहिँ नेपालको भूमिलाई समेत आफ्नो चाहिँ क्षेत्रभित्र पारेर चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो चाहिँ भूमि भनेर चाहिँ दाबी गर्यो। यो सबभन्दा दुःखद विषय हो, यो दुःखको विषय हो। स्वयं चाहिँ भारतीय नेताहरू नेपालसँग सम्बन्धित विशेषज्ञहरू, एसडी मुनि, त्यो आनन्द स्वरूप वर्मा र चाहिँ त्यहाँको प्रोफेसर जिएनुको चाहिँ दक्षिण एसिया स्टडी गर्ने जो अहिले चाहिँ स्टडी गरिराखेका छन्, प्रोफेसर छन्, स्विडेनमा चाहिँ बसेर युनिभर्सिटीमा अध्ययन गर्छन्, उनले समेत भनेका छन् यो नेपालको भूमि हो, यो नेपाललाई चाहिँ चिडाउनु हुँदैन, वार्ताबाट संवाद र वार्ताबाट चाहिँ यो समस्याको समाधान गर्नुपर्छ। त्यहाँ चाहिँ हाइड्रोलिक यदि त्यो समस्या विवाद भयो भने, नदीमा विवाद भयो भने, त्यो नदीको चाहिँ मुहान कुन हो भनेर चाहिँ यदि विवाद हुन्छ भने त्यसको चाहिँ जोग्राफिकल सर्वे चाहिँ हाइड्रोलिकल सर्वे गरेर त्यसको नदीको चाहिँ बहाव कहाँ हो, कुन हो, त्यसको चाहिँ गहिराई कति हो, त्यसको चाहिँ स्थिति के हो भन्ने कुरा चाहिँ राष्ट्रिय रूपमा पनि यदि आफै बसेर समाधान गर्न सकिन्न भने अन्तर्राष्ट्रिय चाहिँ समुदायलाई बोलाएर पनि समाधान गर्नुपर्छ। नेपालको चाहिँ भूमि नेपाललाई फिर्ता गर्नुपर्छ भनेर त्यहाँका चाहिँ यी विद्वानहरूले स्वयं चाहिँ चरण सिंह समेतका चाहिँ विद्वानहरूले चाहिँ यो कुराहरूलाई बताइराखेका छन्। त्यस कारणले हामीलाई विश्वास छ भारतमा भारतीय जनताहरू स्वयं पनि यसलाई चाहिँ फिर्ता गर्नुपर्छ। त्यहाँका चाहिँ विद्वानहरू पनि, त्यहाँका चाहिँ विशेषज्ञहरू पनि यो हाम्रो भूमि हो भनेर भारतीय जनताले भनेका छैनन्, त्यहाँका चाहिँ भनेका छैनन्। अहिलेको जुन शासक वर्गले त्यसलाई चाहिँ र त्यहाँको चाहिँ सेनाले त्यहाँ चाहिँ कब्जा गर्ने भनेर चाहिँ जसरी राख्यो त्यो भुल भएको छ। भुलवश मित्रहरूले भुल गर्न सक्छन्, त्यो चाहिँ भुल हुन सक्छ। नक्सा चाहिँ बनाउने बेलामा त्यो चाहिँ भुलवश चाहिँ हाम्रो भूमि चाहिँ भारतको भूमि परेको होला जस्तो हाम्रो चाहिँ भुलवश हाम्रो नक्सामा त्यो चाहिँ छुट्न गयो, हामीले सचाउँदैछौँ। त्यस्तै भुलवश चाहिँ भारतीय नेताहरूले आफ्नो चाहिँ क्षेत्रलाई त्यहाँ चाहिँ पारेका छन् भने त्यसलाई चाहिँ फिर्ता गर्नुपर्छ। म के भन्न चाहन्छु भने मैले अगाडि नै भने मित्रता भनेको विश्वास हो, मित्रता भनेको आत्मीयता हो। हामी चाहिँ दुवै छिमेकी मित्र हौँ। हामीले चाहिँ मित्रतालाई चाहिँ कहिले कमजोर गराउन चाहँदैनौँ। नेपाली जनता र भारतीय जनताको बिचको चाहिँ मित्रता भनेको युगौँदेखि पुरानो मित्रता हो भनेर चाहिँ भारतीय नेताहरूले भन्नुभएको छ। अस्ति मात्रै राजनाथ सिंहले पनि यो कुरा भन्नुभएको छ। यो चेलीबेटीको नाता हो, चेलीबेटीको नाता मात्रै होइन, हाम्रो ऐतिहासिक नाता सम्बन्ध छ, त्यति मात्रै छैन।
अझ हाम्रो चाहिँ आध्यात्मिक सम्बन्ध पनि छ भनेर चाहिँ उहाँले आध्यात्मिक सम्बन्धमा जोड दिनुभएको छ। हिन्दू धर्मले कसैलाई दुःख दिने भनेको छैन। अष्टादश पुराणेषु व्यासश्च वचनद्वयम् परोपकार पुण्डाय पापाय परपीडन, अर्कालाई पीडा दिनु भनेको छैन, अपराध हो। हिन्दू धर्मले अपराध भन्छ। हिंसा गर्नु भनेको अपराध हो। हिंसा गर्न चाहिँ भारत चाहँदैन, भारतका मित्रहरू चाहँदैनन्। यदि विश्व धर्मको आधारमा चाहिँ राज्य सत्ता सञ्चालन गर्ने भनेर चाहिँ अहिलेको सरकारले भन्छ भने पनि हाम्रो धर्मले, हाम्रो नीतिले, हाम्रो संस्कारले, हाम्रो संस्कृतिले अरूको चित्त दुखाउन मिल्दैन, नेपालीको चित्त दुखाउन मिल्दैन, नेपालीको मुटु काटेर चाहिँ हामीले दिन सक्दैनौँ। त्यसै कारणले हाम्रो यो जमिन चाहिँ फिर्ता हुनुपर्छ। यो फिर्ता हुनुपर्छ भन्ने मान्यताको आधारमा अहिले चाहिँ यो संविधान संशोधन हुन गइराखेको छ। यसको लागि चाहिँ पहल कदमी गर्ने, यसको लागि चाहिँ इतिहासमा चाहिँ यो अवसर आएको थिएन। यो चाहिँ इतिहासको एउटा एउटा कालखण्डमा हाम्रा नेताले अगुवाई गर्नुभएको थियो। अहिले हाम्रो प्रधानमन्त्री कमरेड चाहिँ ओलीले यो चाहिँ सरकारको चाहिँ नेतृत्व गर्नुभएको छ, राष्ट्रिय राजनीतिको नेतृत्व गर्नुभएको छ र यो सन्दर्भमा यो चाहिँ मुद्दालाई ल्याउने उहाँलाई चाहिँ ठुलो अवसर, इतिहासमा उहाँलाई चाहिँ यो अवसर मिलेको छ। हामी एक ढिक्का हुँदाखेरि पञ्चायत ढाल्यौँ, एक ढिक्का हुँदाखेरि गणतन्त्र ल्यायौँ, एक ढिक्का भएपछि हामीले हाम्रो चाहिँ जमिन फिर्ता गर्छौँ। यस कारणले आज हामी यो फिर्ता गर्ने विधेयकलाई चाहिँ पारित गर्न गइराखेका छौँ। हामी चाहिँ सबैले एकमतले यो विधेयक पारित गर्छौँ। सबै साथीहरूले एकमतले पारित गरिदिनु हुनेछ भन्ने विश्वास छ। र आज नेपालको चाहिँ सरकारको लागि, हाम्रो लागि चाहिँ एउटा ठुलो अवसर यो पनि छ। हामीसँग परिपक्व चाहिँ प्रतिपक्ष छ। राष्ट्रिय चाहिँ राजनीतिक एजेन्डाहरूमा महत्त्वपूर्ण राष्ट्रको चाहिँ हितको सन्दर्भमा प्रतिपक्ष चाहिँ एक ठाउँमा भएको छ। उसले चाहिँ यदा कदा चाहिँ आलोचना गर्नु, विरोध गर्नु त धर्म हो, प्रतिपक्षको धर्म हो। यदि चाहिँ बेला बखत टीका टिप्पणी भएन, आलोचना भएन, खबरदारी भएन भने, सरकारको खबरदारी भएन भने त्यो चाहिँ प्रतिपक्षको चाहिँ धर्म चाहिँ निर्वाह गरेको हुँदैन। हिजो हामीले चाहिँ के अरे चाहिँ संसदमा चाहिँ के अरे विधेयक पेश गर्दाखेरि चाहिँ बाकस पनि चाहिँ तोडफोड गर्ने, लिने हेर्ने गरेका थियौँ। अहिले प्रतिपक्षले त्यो गरेको छैन, हामीले गरेको छैन भनेर प्रतिपक्षले भनेको छ। आज हामी सबै चाहिँ एक ठाउँमा राष्ट्रिय हितका विषयमा एक ठाउँमा छौँ। त्यस कारणले चाहिँ हामीले अहिलेको चाहिँ 21औं शताब्दीको, मैले भन्ने गरेको छु 21औं शताब्दीको सन्दर्भमा हाम्रो चाहिँ राष्ट्रिय एकता, हाम्रो चाहिँ सहमति र सहकार्य नै अनिवार्य विषय हो। हामी हरेक यस प्रकारका चाहिँ समस्याहरूलाई सहमति र सहकार्यको बाट चाहिँ सकारात्मक रूपमा चाहिँ निष्कर्ष निकाल्नको लागि पहल गर्नेछौँ, प्रयत्न गर्नेछौँ। राष्ट्र अहिले चाहिँ सङ्कटको अवस्थामा छ, कोरोना भाइरसको पनि सङ्कटको अवस्थामा छ। त्यसै कारणले यो कोरोना भाइरसको विषयमा पनि प्रतिपक्ष लगायतका सम्पूर्ण राजनीतिक दलहरूले जुन प्रकारको सहयोग दिएका छन्, मद्दत दिएका छन् र यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ समाधान गर्नुपर्छ भन्ने प्रकारको चाहिँ विषयहरू आएका छन्। यदा कदा सामान्य चाहिँ टीका टिप्पणी हुँदाखेरि हाम्रो साथीहरूलाई अलिकति बिझाउँछ होला प्रतिपक्षले। मैले त्यसलाई नराम्रो मानेको छैन, सकारात्मकै चाहिँ यसलाई सहयोग मानेको छु। मैले यसलाई सकारात्मकमै रूपमा लिनुपर्छ। हामी चाहिँ असलङ्ग र परराष्ट्र नीतिमा विश्वास गर्छौँ। हामी पञ्चशीलका सिद्धान्तमा विश्वास गर्छौँ। हामी मित्रता, छिमेकीसित राम्रो मित्रता, असाध्यै चाहिँ हार्दिक मित्रता चाहन्छौँ। त्यसै कारणले हामी चाहिँ वार्ता र संवादको माध्यमबाट यी समस्याहरूको समाधान गर्ने, हाम्रो भूमि फिर्ता लिनको लागि हाम्रो प्रयत्न निरन्तर जारी रहनु छ र सम्पूर्ण जनताको, सम्पूर्ण राजनीतिक दलहरूको चाहिँ समर्थन र सहयोग हुनेछ। जहाँसम्म एउटा प्रश्न उठ्ने गरेको छ, मैले भन्ने पनि गरेको छु पटक पटक, खबरदारी गर्ने, नेपालको चाहिँ सार्वभौमिकताको रक्षा गर्नको लागि, माटोको रक्षा गर्नको लागि, भूमिको रक्षा गर्नको लागि मधेसको सबभन्दा महत्त्वपूर्ण सीमामा रहने जनताको र मधेसको चाहिँ सबभन्दा ठुलो भूमिका छ। त्यहाँका जनताहरूको चाहिँ राष्ट्रिय भावना चाहिँ उच्च प्रकारको चाहिँ राष्ट्रिय भावना छ। हामीले त्यो भावनालाई पनि कहिले चाहिँ कुण्ठित हुन वा प्रश्न उठ्ने चाहिँ ठाउँहरू दिन हुँदैन। बेला बखत सन्दर्भमा हामीले चाहिँ मधेसबाट उठेका प्रश्नहरूको सम्बोधन गर्नको लागि भोलिका दिनहरूमा संविधान संशोधन गर्ने एउटा चाहिँ उपयुक्त परिस्थितिमा त्यसलाई सम्बोधन संशोधन गरेर ती भावनाहरूलाई, आदिवासी जनजाति, महिला, दलित, उत्पीडित वर्गका चाहिँ भावनाहरूलाई सम्बोधन गर्ने गरी हामीले त्यो अर्को चाहिँ तेस्रो चौथो संविधान संशोधन गरेर त्यसलाई पनि सम्बोधन गरेर जानुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसै कारण आज यो एउटा चाहिँ गर्वको दिन हो, गौरवको दिन हो। आजको दिन राष्ट्रिय सभाबाट पारित भएपछि मात्र यो चाहिँ आजै चाहिँ प्रमाणीकरण हुन्छ। म सरकारलाई आजै यो चाहिँ हामीले पास गरौँ र आजै चाहिँ राष्ट्रपतिज्यूले यसलाई प्रमाणीकरण गरिदिनु हुनेछ। म सरकारलाई चाहिँ यो आग्रह गर्छु, अनुरोध गर्छु। यसका साथसाथै
आज हाम्रो चाहिँ खुसीको दिन भएको हुनाले हामी सम्पूर्ण नेपालीहरूले साँझमा चाहिँ हामीले चाहिँ यो चाहिँ के अरे दीपावली गर्ने र आफ्नो घरमा चाहिँ हामीले यो के अरे झन्डा फहराउनको लागि पनि सम्पूर्ण प्रतिपक्षका साथीहरू हाम्रा सम्पूर्ण साथीहरू र सरकारले यस बारेमा चाहिँ निर्देशन दियोस्, हामी पनि त्यो दिशामा चाहिँ लागौँ। यो कुरा राख्दै यो चाहिँ के अरे संविधान संशोधनको प्रस्तावलाई हार्दिक धन्यवाद के अरे यसलाई चाहिँ समर्थन गर्दै र यसको चाहिँ अगुवाई गर्ने सरकार र चाहिँ यसको अगुवा नेतालाई फेरि पनि धेरै धेरै धन्यवाद सहित सम्पूर्ण नेपाली जनताको एकता जिन्दाबाद। धन्यवाद।